मेरो खासमा उम्मेदवारी चाहिँ यो प्रदेश नम्बर एकमा जब जुन आन्दोलन चलिरहेको छ जब 2079 साल फागुन 17 गते प्रदेश नम्बर एकको नाम कोशी राखेर त्यहाँको आदिवासी त्यहाँको रैखानी नागरिकहरूको एउटा पहिचान र अस्तित्वलाई नामित गर्ने काम भएको छ त्यसदेखि यता हामी आन्दोलनको क्रममा विभिन्न सामाजिक संस्था विभिन्न राजनीतिक पार्टीहरू आबद्ध छौँ जम्मा त्यो हिसाब गर्दाखेरि 40-42 घटकहरू छन् र त्यसमा त्यो आन्दोलनको किन गऱ्यौँ त भन्दाखेरि पहिचान अस्तित्व अथवा त्यो प्रदेश नम्बर एकको नाम चाहिँ पहिचानको आधारमा ऐतिहासिक सभ्यता र ऐतिहासिक पृष्ठभूमिको आधारमा हुन सकोस् गरौँ भन्ने हैसियतले हामी आन्दोलन गरिराखेका छौँ र त्यो त्यही आन्दोलनलाई यथावत रूपमा राख्दै आगामी दिनमा यो आन्दोलनलाई अझ सशक्त बनाउँदै यो पहिचानको आधारमा प्रदेश नम्बर एकलाई पुनः नामाङ्कन गर्ने एउटा इच्छा सुरुका साथ मूल रूपमा एजेन्डा त्यही बाहिर के रहेछ यहाँ उपनिर्वाचनमा त्यो त पहिचानको आधारमा नामाङ्कन गर्नको निम्ति जुन मेरो उम्मेदवारी छ त्यो उम्मेदवारीबाट म निश्चित रूपमा मलाई विश्वास छ त्यो क्षेत्रबाट त्यो इलाम जिल्लाबाट मलाई विजय प्राप्त गर्नेछु मलाई विजय गराउनुहुनेछ मतदाताहरूबाट र त्यसले एउटा के सन्देश दिन्छ भने अब पहिचान पक्षधर पनि एकदमै सशक्त हुनेछन् भन्ने एउटा कुरा सन्देश दिन्छ यसले आगामी 84 को निर्वाचनलाई यसले प्रत्येक सशक्त पार्नेछ र यसलाई चाहिँ यो हाम्रो प्रदेशको पुनः नामाङ्कन प्रदेश नम्बर एकको नामलाई पुनः नामाङ्कन गर्नको निमित्त सङ्घीय प्रतिनिधि सभामा पनि सशक्त रूपले उठाउनको निमित्त र सशक्त रूपले चाहिँ आफ्नो आवाज दर्ज गर्नको निमित्त मैले उम्मेदवारी दिएको हाम्रो वार्ता चाहिँ भइराखेको छ वार्ता 2-3 पटकसम्म भएको छ केदार कार्कीको सरकार आएपछि हामीले 2 पटक वार्ता गरेका छौँ त्यो सहमतिमा चाहिँ पहिचानको प पनि भेटेको छैन भन्छ नि खासमा होइन त्यो यस्तो छ पहिलो कुरो त हाम्रो यो पहिचानको आन्दोलनमा धेरै हाम्रा योद्धाहरू चाहिँ अहिले चाहिँ खुट्टा खुट्टा लगाएर कोही जेलमा हुनुहुन्छ होइन त्यसदेखि बाहेक हाम्रा कति घाइतेहरू हुनुभएको छ एकजनाले ज्यानै भएको छ उहाँहरूको चाहिँ जुन किसिमको एउटा हाम्रो एकजना लाजयाङ पदमको चाहिँ साधार प्राप्त गर्नुभएको छ उहाँले पाउनुपर्ने क्षतिपूर्ति जो परिवारको लागि पाउनुपर्ने रकम उहाँले पाउनु भएको छैन त्यो पाउने भर्खरै मात्रै त्यो हाम्रो वार्ताले एउटा निकास दिएको छ त्यो तत्कालै यो पहिचानको आन्दोलनको शीर्ष नेताहरूको उपस्थितिमा उहाँको घरमै पुर्याउने गरी अहिले वार्ता टोलीका संयोजक माननीय मन्त्री कमल जोगीले त्यो घोष गरिसक्नु भएको छ भनेपछि तपाईँको वार्ता चाहिँ त्यो नामाकरण भन्दा पनि अरू सहमति भन्दा पनि आन्दोलनकर्मीलाई कसरी छुट्याउने त्यो होइन हाम्रो वार्ताको उपलब्धि मैले भनेको छु त्यो त्यस पछाडि त्यो घाइतेहरूलाई जुटा मुद्दाहरूलाई चाहिँ फिर्ता गर्ने घाइतेहरूको उपचार खर्चहरू सबै दिने र त्यो सँगसँगै एउटा पहिचानको आधारमा पुनः नामाङ्कन गर्ने एउटा सहमति हामीले गरेका छौँ हामीले साधा नामको अन्तिम टुक्रो लगभग गरिसकेका छौँ हाम्रो माग के हो भन्ने अहिले हाम्रो माग भनेको चाहिँ कोशी नाम पहिलो खारेजी गर्ने र कोशी नाम खारेजी पछाडि कोशी नाम खारेजीको सट्टा कोशी नाम खारेजी पछाडि पुनः नामाङ्कन गर्ने सहमति सरकारले गर्नुपर्छ र त्यसपछि हामी नाम दिने भनेर के नाम भन्दाखेरि यो नाम है भनेर हामी दिने तयार छ तपाईँहरू बिचमा मिलेको छैन भन्छ नि जस्तो राई र लिम्बू नै बिचमा मिलिरहेको छैन भन्छ नि हामी त्यो बाहिर एउटा कुरा जान्छ हाम्रो आफ्नो आन्तरिक कुराहरू छ होइन त्यो छ हामीले योभन्दा अगाडि जो चाहिँ फागुन 17 भन्दा अगाडि किराँत लिम्बुवान लिम्बुवान किराँत आदि त्यहाँ विभिन्न चाहिँ एउटा असहमतिको बिन्दुमा थिए असहमति थियो तर जब हामीले फागुन 17 चाहिँ कोशी नाम घोषणा भएपछिको जुन हामी आन्दोलनमा आयौँ आन्दोलनमा आइसकेपछि एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने यहाँ चाहिँ किराँत सभ्यता छ यहाँ लिम्बुवान सभ्यता पनि छ यहाँ खम्बुवान सभ्यता पनि छ मात्र होइन त्यस क्षेत्रमा बसोबास गर्ने भोइजहरू छन् सानो कम्ती मात्रै जनसङ्ख्या भएको जस्तो लेप्चा जातिहरू छन् कोचीहरू पनि दिमाग जातिहरू पनि छन् यी सबै बसोबास गर्नेहरूकोलाई सम्बोधन गर्ने एउटा साझा नाम
हामीले टुङ्गो लगाउँछौँ र त्यो लगभग सहमतिको बिन्दुमा पुगेछौँ, तर जे बाहिर हल्ला आएको छ त्यो हल्ला छ। जस्तो विभिन्न तपाईँलाई भने भीमा कोचे शेर्पा इत्यादि यिनीहरू नाम जोडेर राख्न त लामो नाम होला होइन, अलिकति कस्तो खलो होला नि मान्छेहरूमा पनि। जस्तो एउटा नाम जस्तो राईले लिम्बुवान स्वीकार चाहिँ स्वीकार्दैन, लिम्बुवानले किराँत स्वीकार चाहिँ स्वीकार्दैन भन्ने कुरा तपाईँको बिचमा, जस्तो लिम्बुवान किराँतलाई नै लाने भन्ने सम्बन्धि भाषा के छ? त्यो यस्तो छ, किराँत भनेको लिम्बुपुरी हो, किराँत भनेको राई पनि हो, किराँत भनेको यखा पनि हो, किराँत भनेको सुनुवार पनि हो, किराँत भनेको धुमार पनि हो। तर यिनीहरूको चाहिँ आफ्नो किसिमको यिनीहरूलाई अब के कुन एउटा भाषा कुन एउटा शब्दले चाहिँ समेटिन्छ त्यो चाहिँ हामीले छलफल हुँदैछ। तिनचोटि बसेका छौँ, अब शेर्पा पनि आफू किराँतै हुँ भन्ने पक्षमा छन्। त्यसो भएपछि हामी एउटा सहमतिको बिन्दु अब नजिकै गएका छौँ र त्यो कुनै हुनसक्छ। त्यसलाई किराँत किराँत हुन सक्ने 90% छ, किराँत त सबैको बटम लाइन नै छ होइन। त्यसपछि अब के हुन्छ त्यो अरू के हामी जोड्न सक्छौँ, त्यो विकीहरूले के भनिरहेको छ भने जस्तो त्यहाँ एक नम्बर सदस्यको नाम चाहिँ किराँत भयो भने सबैले एउटा साझा नाममा स्वीकार्छ पनि भन्ने भनिरहेछन् होइन। अब राईका लिम्बुमा खालको लिम्बुवानको झरा तल आफ्नै छ, फेरि त्यसको आफ्नै इतिहास आफ्नै सभ्यता छँदैछ, त्यो स्वीकार्ने कुरा पनि छ होइन। तपाईँको बिचमा चाहिँ के भइरहेछ हामीले? त्यही त मैले के भने भन्न खोजेको छु भने त्यो सबै जात जातिहरू सबै भूगोलहरू सबैको चाहिँ आफ्नै किसिमको इतिहास सभ्यता र संस्कृति छ होइन। त्यो सबै कुरालाई समेट्ने सबैलाई समेट्ने खालको एउटा नाम हामीले लगभग एउटा त्यो एउटा टुङ्गिने बिन्दुमा पुगेका छौँ। त्यो बिन्दु चाहिँ कुन होला भन्नु मिल्दैन दर्शकहरूलाई बोलाउने? त्यो चाहिँ अहिले चाहिँ हामीले भन्नु पनि हुँदैन किनभने त्यो त हामीले भनेर फेरि जनतालाई भ्रम त छरिहाल्नु भएको छ नि त। त्यो छैन, त्यो छैन, हामी सबै चाहिँ के अरे थापथलो खुलेका आदिवासीहरूलाई सम्बोधन गर्न सक्ने किसिमको एउटा पहिचानको आधारमा एउटा नाम हामीले टुङ्ग्याउँछौँ। पछिल्लो समय वार्ता सरकारसँग प्रदेश नम्बर एकको सरकारसँग पछिल्लो वार्ता चाहिँ तपाईँले के भन्नुहुन्छ? पछिल्लो वार्ता चाहिँ त्यही मैले अघि भनेको छु, त्यो भनेकै आधार हो, त्यो दुईवटा निर्णय छ, त्यो चाहिँ हाम्रो के अरे यो साधन प्राप्त गरेको घर परिवार त्यो पनि अब लगभग किनिसकेको छ, त्यो सिफारिस गरिसकेको छ र त्यो त्यो मुद्दाहरू लागेको छ। त्यो मुद्दाहरू चाहिँ अब त्यहीँको चाहिँ प्रतिनिधि सभा अथवा त्यहाँको प्रदेश सभा त्यहाँको क्याबिनेटले निर्णय गरेर नहुने प्रावधान भएकोले त्यो फिर्ता लिनुको निम्ति चाहिँ संघीय सभामा माथि क्याबिनेटमा निर्णय गरेर चाहिँ सिफारिस भइसकेको छ र त्यसपछि चाहिँ दुइटै पक्ष मिलेर एउटा राजनीतिक वातावरण सिर्जना गरेर सबै चाहिँ राजनीतिक दल मुख्य मुख्य राजनीतिक दलहरू बसेर त्यसपछि सहमतिमा त्यो आधार के छ तपाईँसँग विश्वास गर्ने त्यो के छ तपाईँसँग त्यस्तो? अब नेपाली जनता त्यस प्रदेशका जनता त्यति मूर्ख छैन यो कुरा बुझेपछि हामीलाई मैले अघि पनि कार्यक्रममा भनिसकेँ, बहुपहिचानमा पहिचान भेटिनु, द्वन्द्व पनि मेटिनु, शान्ति र समृद्धि दिनु भने र यी प्रदेशहरूको नाम चाहिँ एउटा पहिचानको आधारमा नामाङ्कन गर्ने भनेर जुन किसिमले चाहिँ राजनीतिक पार्टीहरू हामीसँग प्रस्तुत भयो त्यो आधारमा हामीले हिजो मतदान दियौँ कि यति धेरै मतदान कि कुनै पार्टीहरू मिल्दाखेरि दुईटै बहुमत हुनसम्मको चाहिँ मतदान लिएर गयो तर अन्तत गर्दा तिनै पार्टीहरूले जो हामीसँग एउटा प्रतिबद्धता व्यक्त गरेका थिए ती प्रतिबद्धता व्यक्त गर्ने पार्टीले हामीलाई भोकाएको त्यसो हुनाले अब त्यसरी नै तिमीहरूले हिजो यसरी एउटा प्रतिबद्धता दिएर गयो र अन्तत गर्दा हामीलाई एउटा बाधा धोका दियो त्यसले गर्दाखेरि हाम्रो पहिचानको आधारमा अब नामाङ्कन हुनुपर्छ। त्यो तुरन्त चाहिँ त्यो कोशी नाम खारेज गरेर अरू फेरि पुनः नामाङ्कन गरेर एउटा विद्रोहको रूपमा उठेको छ अथवा हामीले आन्दोलन उठाएका छौँ र शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि एकजनाले शहादत प्राप्त गरिसकेको छ। एकजना गजेन्द्र ठाकुर जो 26-27 वर्षको एकदम नवयुवा आजीवन उनी घुँडा गुमाएर अपाङ्ग अवस्थामा पुगेछ, कतिले रगत बगाएको छ, कतिले पसिना बगाएको छ, कतिले कुटाइ खाएका छन्, कतिले गोलीहरू अझै पनि शरीरबाट इच्छा क्षति भन्ने एकजना महान पहिचानवादी योद्धा महिला उहाँको शरीरबाट अहिले पनि सबै गोलीहरू निकालिसकेको छैन भनेपछि एउटा शान्तिपूर्ण आन्दोलन गर्दा पनि हिजो हाम्रो चाहिँ कम्तीमा पनि यस भूगोलको नाम चाहिँ पहिचानको आधारमा सबैले
एउटा यो भूगोलको नाम स्वीकार्ने अपनत्व बोध गर्ने किसिमको एउटा हाम्रो हक हो हाम्रो अधिकार हो भन्ने माग दामाङले यसरी दमन राज्य सत्ताले गर्छ भने अब यो पक्कै पनि हामी अब आइन्दादेखि उता चाहिँ यिनीहरूलाई विश्वास गर्नुहुन्न भन्ने किसिमको चाहिँ एउटा उनीहरूमा एउटा जनचेतना आएको छ र उहाँहरूले नै मलाई चाहिँ नै तपाईँ अगाडि बढ्नुहोस् हामी मतदान तपाईँलाई चाहिँ किन विश्वास गर्ने तपाईँ त पार्टीमा त लाग्नु भएको छ नि जनताले तपाईँलाई विश्वास किन यति धेरै यिनीहरूले धोका दिन्छन् भन्ने लाग्यो तर अब त चेत खुल्यो नि त तपाईँले पार्टी परित्याग गरिसक्नु पार्टी परित्याग गरिसकेँ छैन कुनै पनि छैन मैले पार्टी परित्याग विशुद्धले स्वतन्त्र हुनुहुन्छ म एकदमै स्वतन्त्र छु मैले पार्टी परित्याग भने एमाले पार्टी परित्याग भनेको जुन दिन संविधान पहिलो संविधान सभा चाहिँ भङ्ग भयो त्यसलाई विघटन गरियो त्यो मैले नै अवलम्बन गर्दै गरेको पार्टीको प्रमुख भूमिका रह्यो त्यसपछि त्यो पार्टीसँग म वञ्चित भएको र मैले पुनः फेरि पार्टी रिन्यू नवीकरण मैले नगरिकन बसेको अवस्था तर औपचारिक रूपमा विज्ञप्ति फालेर चाहिँ पार्टी परित्याग गरेको छ नि भर्खरै मात्रै अब तपाईँले भोलि फेरि सङ्घीय संसदमा जितेपछि पार्टी प्रवेश गर्नुभयो भने त्यति बेला मैले अघि त्यो बारेमा अघि पनि भनिसकेँ अहिले भन्नुहोस् म मेरो हकमा चाहिँ पहिचान विरोधी पार्टीमा फेरि म फर्केर जानेवाला छैन त्यो मेरो एकदम प्रतिबद्धता पहिचान पक्षधर भनेको माओवादीले नि त हिजो विपक्षमा भोट हाल्यो जस्तो पहिचानवादी हो यो चाहिँ म अब यतातिर जान्छु भनेर भन्नुभयो नि त्यो त अब चिन्नु पऱ्यो त्यो चिन्नु पऱ्यो अब मैले अघि भने कोशी नाममा नेपाललाई कोशीमा मैले हस्ताक्षर गरेँ भने मेरो अम्ला क्लासिक ट्रेन एड त खडा रहेछ ऋषि तर तिनै माओवादी पार्टीका लिडरहरू हुनुहुन्थ्यो तर अन्तत्वगत उनीहरूले चाहिँ एउटा पदीय लोप हो कि होइन लालच थियो होला या केही प्रलोभन केही कुरामा प्रभाव थियो होला अनि त्यसो गर्नुभयो तर त्यसरी अब हुन्न रहेछ भन्ने हिसाबबाट अब मैले पनि यो बुझेको छु अब जनताहरूले पनि बुझेका छन् र म जनतालाई विश्वास गर्छु कि अहिलेसम्म हामीले नेतृत्व गरेका छौँ आन्दोलन उठाएका छौँ होइन अब जस्तै तपाईँ यसरी स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिरहँदाखेरि तपाईँलाई थाहा छ कि अब त्यही क्षेत्र नगरमा तपाईँहरूकै होइन समुदायको लिम्बू एकजना पत्रकार हुनुहुन्छ मिलन लिम्बू जसले स्वतन्त्र रूपमा पत्रकार के अरे त्यहाँ उम्मेदवारी घोषणा गरिसक्नु भएको छ उहाँ पनि पहिचान पक्षधरकै व्यक्ति हो उहाँले पनि पहिचानको विषयमा लेख्दै आइरहेको मान्छे हो तपाईँहरू बिचमा किन सहमति भएन एकले अर्कोलाई आफ्नो तरिकाले लड्ने स्थिति देखियो तपाईँले आफ्नो तरिकाले उहाँले आफ्नो तरिकाले घोषणा गरिरहनु भएको छ तपाईँहरू बिचमा केही सहमति भएको छैन एक खालको किनकि त भोट त काटियो नि त्यहाँदेखि होइन पहिलो कुरा त मिलन लिम्बूले स्वतन्त्र एउटा उम्मेदवारी घोषणा गर्नुभएको छ त्यो उहाँको मौलिक अधिकार सम्मान गर्छु दोस्रो कुरा मलाई के अचम्म लाग्छ भने उहाँ एउटा पत्रकार हो र उहाँले पछिल्लो पटक कान्तिपुरमा एउटा लेख लेख्नु भएको थियो हाम्रो बेचानको आन्दोलनको बारेमा त्यो बेचानको आन्दोलनको बारेमा चाहिँ एकदम विविधात्मक किसिमको एउटा उहाँको अभिव्यक्ति छ कस्तो लाग्छ चाहिँ अब यो पहिचानको आन्दोलन अलमलमा परेको यो चाहिँ सफल हुन नसक्नु भन्ने आशंका व्यक्त गर्नु भएको छ र त्यो पनि अब ठिकै होला कि अब उहाँको आफ्नो धारणाको कुरा भयो तर म कसै उहाँ चाहिँ हाम्रो पहिचानको आन्दोलन भइरहँदाखेरि त्यो त्यत्रो ठुल्ठुलो सभा कार्यक्रमहरू हुँदा हामीले अस्ति ग्यासहरू खाइरहँदा हामीले गोली खाइरहँदा उहाँ देखा पर्नु भएन अकस्मात म स्वतन्त्र र पहिचान बसेर गएर म उठेको म चाहिँ उहाँलाई चिनेको पनि थिएन रियल्ली उहाँको मिलन लिम्बू भनेर चाहिँ उहाँको कान्तिपुरमा एउटा लेख आएको छ भन्ने समाचार सुनेको थियो र त्यसपछि मसँग भेटभेट गर्न आउनु भएको थियो र मैले त्यसपछि मैले चिनेको हो ठिक छ उहाँ चाहिँ अब अहिलेसम्म उहाँ आउनुभयो मेरो चाहिँ उम्मेदवारी आज मात्रै अब पक्का हो अब चाहिँ हामी दाजुभाइ बसेर सहमति गर्न सक्छौँ यो सहमति गर्न आवश्यक छ कि छैन होला तपाईँको एकदमै छ पक्का चाहिँ पहिचान पक्षधर हो भने यत्रो 40-42 घटकहरूले एउटा सम्मान गरेको अथवा उहाँले चाहिँ मलाई चाहिँ पठाइएको यो कुरा अहिले आज प्रष्ट भइसकेको छ उहाँले मलाई चाहिँ सहयोग गर्नुपर्छ नवयुवा हो हामी पछाडि उहाँहरू त आउनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ भोलिको दिन त उहाँहरूको पालो आउँछ त्यो कुनै ठुलो कुरो भएन जस्तो जाति किन नाचाउँदै यहाँ चाहिँ अब राजनीतिक शक्तिहरू राजनीतिक दलका नेताहरू मात्रै एउटा ठुलो कमजोरी छ सङ्घीयताको मर्ममा पहिचान जुन जुन थाथलोमा बसेका छन् जातभन्दा पनि तिनीहरूको सभ्यता इतिहास पुर्खाको संस्कृति पुर्खाले देखि मान्दै आएको संस्कृति
यिनै कुराहरू चाहिँ नै पहिचानभित्र पर्छ र त्यो जातिहरू चाहिँ जाति नभएर त्यो चाहिँ राष्ट्र हो जस्तो लिम्बूहरूको एउटा राष्ट्र हो लिम्बू एउटा राष्ट्र हो राई एउटा राष्ट्र हो सुनवार एउटा राष्ट्र हो क्षेत्रीय एउटा राष्ट्र हो बाहुन एउटा राष्ट्र हो र यसरी चाहिँ व्याख्या गर्नु चाहिँ उहाँ चाहिँ एकदमै उनीहरू चाहिँ उहाँ जस्तै यो व्याख्या गरेको छ त्यो चाहिँ उहाँ आफै चाहिँ उहाँ चाहिँ नस्लीय चिन्तन र नस्लीय विचारले चाहिँ ओतप्रोत भयो त्यसले गर्दाखेरि जातिलाई जसो पहिचानलाई जाति मानिसकेपछि यहाँको आदिवासीहरू यहाँका जनजातिहरू यहाँका पिछडीहरू प्रतिको अथवा यहाँको विविधताको सम्मान नगरेको एकल जाति हो एकल राष्ट्रको मात्रै उहाँले चाहिँ पक्षधर भएर चाहिँ उहाँहरू अगाडि बढ्नुभएको छ त्यही नै हाम्रो असन्तुष्ट